म पोखरा लेखनाथ महानगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमालेको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद छ। नेकपा एमालेको अरू उद्देश्य छैन, देश बनाउने उद्देश्य हो, पछौटेपन हटाउने उद्देश्य हो, विकास गर्ने उद्देश्य हो, समृद्ध नेपाल, सुखी नेपाली एमालेको नारा हो, एमालेको उद्देश्य हो, एमालेको ध्येय हो। त्यसकै प्रयासमा एमाले अगाडि बढ्छ। त्यसका लागि एमाले जित्न जरुरी थियो। तपाईँहरूले एमालेलाई विजयी बनाउनु भएको छ। म त्यस कारण अब पोखरा लेखनाथ महानगरपालिका साँच्चै हाम्रो पोखरा राम्रो पोखरा हुन्छ। अघि भर्खर मेयरले भन्नु, उपमेयरले भन्नु, यहाँहरूले हाम्रो पोखरा अझ राम्रो पोखरा, उहाँहरूले भन्नुभयो अहिले नबनाए कहिले बनाउने, हामीले नबनाए कसले बनाउने। एकदम ठिक हो, हामीले बनाउने हो, अगुवाई एमाले गर्छ, हामीले बनाउने हो। धेरै प्रतिबद्धताहरू उहाँहरूले व्यक्त गरिसक्नु भएको छ, स्पष्ट पारिसक्नु भएको छ, मैले धेरै भनिरहनु पर्दैन। म तपाईँहरूले यो विश्वास सुम्पिएका नगर प्रमुखलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु। जुन विश्वास नगरवासीहरूले उहाँलाई सुम्पिनु भएको छ, त्यो विश्वास अझ सुदृढ, अझ माथि उठाउने काम उहाँले गर्नुहुनेछ। त्यो विश्वास म व्यक्त पनि गर्न चाहन्छु र त्यसै विश्वासको साथ शुभकामना भन्न चाहन्छु, तपाईँको कार्यकाल सफल रहोस्। त्यसै गरेर उपमेयरमा मन्जु गुरुङजी अत्यन्त भद्र शिष्ट र अत्यन्त विचार खुलेको, आफ्ना उद्देश्यहरू बुझेको, त्यो कुरा हामीले चुनावमा पनि बुझेर नै भोट हाल्यौँ भन्ने लाग्छ मलाई। आज उहाँको प्रतिबद्धताले पनि ती कुराहरू देखाएको छ। उहाँलाई म बधाई भन्न चाहन्छु। उहाँले यत्रो ठुलो जनमतको प्रतिनिधित्व गर्नुभएको छ। अहिलेसम्म पोखरामा मानबहादुर जीशीले जति, मन्जु गुरुङले जति भोट कसैले पाएको थिएन, भविष्यमा पनि एमाले बाहेकहरूले पाउँदैन, एमाले मात्रै हो यति पाउने। उहाँहरूले असाधारण मत प्राप्त गरेर जित्नु भएको छ। उहाँहरूले प्राप्त गरेका मतहरूमा जनताको विश्वासको छाप लागेको छ, भरोसाको छाप लागेको छ, आशाको छाप लागेको छ, जनताको वास्तवमा मनको छाप लागेको छ। म मन्जु गुरुङजीलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँले महिलाहरूको नेतृत्व कस्तो हुन्छ त्यो कुरा देखाउने हुनेछ। उपमेयर भनेको न्यायाधीश हुन्छ। फेरि मन्जु गुरुङजीले पहिले कानुनमा त्यति ध्यान दिनुभएको थिएन भने अब कानुनमा पनि ध्यान दिनुपर्छ। अदालत पनि हो, उहाँले गरेको फैसला काट्नलाई यताउता काटिँदैन, त्यो विशेष अदालततिर पुग्नुपर्छ, काटिँदैन त्यो, त्यस हैसियतमा उहाँले फैसलाहरू दिनुपर्छ। त्यसो भएर म आफैले क्यामेरा होल्ड गरिरहेको छु यार, मलाई खुसी लागेको छ। उहाँ जस्तो न्यायिक मन भएको, पवित्र मन भएको, भेदभाव पक्षपात भन्ने सोच्नै नसक्ने यस्तो महिला व्यक्तित्व एउटा जनप्रतिनिधि र न्यायमूर्तिको रूपमा पोखरा महानगरपालिका पोखरा लेखनाथले पाएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, उहाँको कार्यकाल सफल हुने नै छ। अरू वडा अध्यक्ष साथीहरू, सदस्य साथीहरू, महिला दिदीबहिनीहरू यत्रो ठुलो सङ्ख्यामा हुनुहुन्छ, यत्रो ठुलो सङ्ख्यामा महिला दिदीबहिनीहरू, म सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु।
यो अबीर लगाएको माला लगाएको पोखरा लेखनाथ महानगरपालिकालाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने नायकहरूको पल्टन हो, कर्मीहरूको पल्टन हो, सिकर्मीहरूको पल्टन हो, जे जे भन्नुहुन्छ त्यसको पल्टन हो, यो बनाउने पल्टन हो। यो महानगरपालिकामा खान गएको होइन, महानगरपालिका बनाउन गएको हो, खान गएको होइन, यसले बनाउँछ। उहाँहरूले अघि प्रतिबद्धता व्यक्त गरिसक्नुभयो, भ्रष्टाचार मुक्त पोखरा, भ्रष्टाचार मुक्त महानगरपालिका, भ्रष्टाचार मुक्त, उहाँहरूले आफ्नो क्षेत्रमा भन्नुभयो, म भन्छु भ्रष्टाचार मुक्त पोखरा लेखनाथ महानगरपालिका, भ्रष्टाचार मुक्त कास्की, भ्रष्टाचार मुक्त प्रदेश नम्बर 4, भ्रष्टाचार मुक्त नेपाल। नेकपा एमाले ती कामहरू गर्छ। बालबालिका मैत्री नगर, ज्येष्ठ नागरिकहरू मैत्री कार्यालयहरू, अपाङ्ग अशक्त मैत्री कार्यालयहरू, बाटाहरूको त्यस अनुसारको व्यवस्था, विकास सबलहरूका लागि मात्रै होइन, अशक्त दुर्बलहरूका लागि पनि हो, विकास र उन्नति असहाय अशक्तहरूका लागि पनि हो, बालबालिकाका लागि अशक्त ज्येष्ठ नागरिकहरूका लागि समेत सबैलाई विकास हो। बालबालिकालाई स्नेह स्याहार अवसर र हुर्काउने कुरा, ज्येष्ठ नागरिकहरूलाई सुरक्षा र सम्मानका साथ जीवनयापन गर्ने कुरा, नेकपा एमालेका नीतिहरू व्यापक छन्। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, यो पोखरा लेखनाथ महानगरपालिका जहाँ भेगनाथ छ, जहाँ फेवा छ, जहाँ रूपा छ, जहाँ अरू तालहरू छन्, विभिन्न मैली खासले दिपाङमा नै ताल छ, त्यसै गरेर गुप्तेश्वर महादेव छन्, वेदवासिनी छन्, तपाईँहरूलाई आशीर्वादको ओहिरो छ, आशीर्वाद मात्र काम गर्ने यस्ता जनप्रतिनिधि छन्। हेर्नुहोस् त अगाडि ती जनप्रतिनिधिहरूलाई गाइड गर्ने, तिनलाई निर्देशन गर्ने, तिनीहरूलाई नेतृत्व गर्ने नेकपा एमाले छ, जसको देश बनाउने सङ्कल्प छ, उसको सपना नै देश बनाउँदैछ। अब अचम्मको सेती छ, सरानकोट छ, डेभिड फल छ, अनेक ठाउँहरू छन् यहाँ पर्यटकीय, राष्ट्रियमय अचम्मको पोखरा छ। अब यस ठाउँमा हामी नयाँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल केही वर्षभित्र, दुई तिन वर्षभित्र त्यसको त्यसलाई पुरा गर्दैछौँ। अब पोखरा बेग्लै ढङ्गले अगाडि बढ्छ। हामीले यहाँ यस जिल्लामा कृषिको आधुनिकीकरणका लागि सुपर जोनको व्यवस्था गरेका छौँ। यस जिल्लामा यो सुपर जोन हो, सब्जीका लागि सुपर जोन हो, औद्योगिकरण, औद्योगिक क्षेत्र, मेडिकल कलेज, विश्वविद्यालय, यिनीहरूलाई व्यवस्थित गरेर शिक्षाको, स्वास्थ्यको सबै क्षेत्रमा, बाटाघाटा यातायात सबै क्षेत्रमा, रेल भनेको सुन्दा अचम्म मान्नेहरूलाई केही वर्षभित्र पोखराबाट काठमाडौँ रेल छुकछुक होइन सुलुलु जाने रेल हामीलाई, उहिलेका रेल छुकछुक गर्थे, अबको रेल सुलुलु जान्छ। हामी नेपाललाई दुनियाँसँग जोड्छौँ, सुन्दा तिन छन् कति भए, तर यो हुन्छ, यो हामी गर्छौँ, यो बनाउँछौँ। केही वर्ष अगाडिसम्म
सरङकोटको डाँडाबाट हाम फालेर प्याराग्लाइडिङ भनेर सरर जान सकिन्छ मान्छेले कल्पना गरेका थिएन होला, चरा जसरी मान्छे उडेर तल आउँछ भनेर हेर्दा हेर्दै हुँदो रहेछ त। सरङकोटको डाँडाबाट उड्छ कि उड्दैन मान्छे, मजाले उड्छ। अलिक वर्ष अगाडिसम्म मान्छेलाई त्यो कुरा भन्दा अचम्म मान्थ्यो होला, तर त्यस्तो हुन्छ। हामी विकास गर्न सक्छौँ, आधुनिक स्मार्ट त्यस्तो सहर बनाउन सक्छौँ, त्यस्तो महानगर बनाउन सक्छौँ। त्यतापट्टि प्रतिबद्धता उहाँहरूले व्यक्त गरिसक्नु भएको छ, मैले धेरै थपिरहनु पर्ला जस्तो लाग्छ। नेकपा एमालेको एउटा लहर आएको छ, लहर नै आएको छ, त्यसलाई रोक्नका लागि विभिन्न प्रकारका हत्कण्डाहरू अप्नाइएका छन्। सरकारमा एमाले छैन, एमालेका विरुद्ध अनेक प्रकारका कुप्रचारहरूको बाढी चलाइएको छ, तर महान जनता यति सचेत भइसकेको छ, नेकपा एमाले फेरि पनि प्रमुख पार्टीको हैसियत प्राप्त गरेको छ यो पहिलो चरणको निर्वाचनमा। पहिलो चरणको निर्वाचन प्रदेश नम्बर 3, 4, 6 यी प्रदेशहरूमा नेकपा एमाले हैसियत साथ अगाडि बढाएको छ। पोखरा लेखनाथ महानगरपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले 33 मध्ये 32 वटा वडा एमालेलाई जिताउनु भएको छ, धन्यवाद। 22 वटा 32 मध्ये 33 मध्ये 33 मध्ये 22 वटा तपाईँहरूले एमालेलाई जिताउनु भएको छ। 167 जना जनप्रतिनिधि मध्ये 132 जना तपाईँहरूले एमाले जिताउनु भएको छ। तेह्र हजार सात सयको अन्तर भनेको धेरै किलोमिटर अगाडि हो, धेरै किलोमिटर पछाडि कुन्नेले भेटौँला भन्ने नसोचे हुन्छ, धेरै किलोमिटर अगाडि एमाले छ। अरू पार्टीका प्रतिनिधि जति त एमालेको महिलाहरू नै होला। नेकपा एमाले यहाँ मात्रै त्यसरी होइन, तर यहाँ पनि तपाईँहरूले देख्नु भएको छ यहाँ अरू पार्टीहरू बलिया बलिया हुँ भन्ने सरकारी पार्टीहरू सरकारमा बसेकाहरू सबै मिलेर एमालेका विरुद्ध आए, सबै मिलेर आउँदा एमालेका कति कति पुग्दा रहेछन् भन्दा कोही कम्मर कम्मर त्योभन्दा माथि आएको देखिएन, कम्मर कम्मर सबै पार्टी बलिया बलिया हो भन्ने सरकारमा हो भन्ने धाकधक्को लगाउनेहरू सबै मिलेर नआउने नमिल्ने हो भने त सर्वनाश हुन्छ, मिलेरै आउनुपर्छ। मिलेरै आउँदा पनि 12-13 हजार 14 हजार अगाडि नै हुन्छ। अरूतिर मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, बहुतै जोड गर्दा पनि हामीले अत्यधिक ठाउँहरू जितेकै छौँ। काठमाडौँको परिणाम केही समयपछि आउँछ, 20,000 भन्दा माथिको अन्तरले हामीले छौँ, 20,000 भन्दा माथिको अन्तरले। अघि मैले अलिक अगाडिको परिणाम हेर्दा 18,000 भन्दा माथि हामी अन्तर गइसक्यो, अन्तर मात्रै हो, फेरि 18,000 ल्याएछ एमाले भन्ने ठान्नु भयो। अरूसँगको भिन्नता मात्रै, अन्तर मात्रै 18,000 भन्दा माथि, 20,000 भन्दा माथि मतान्तरले हामी र यसै गरी अत्यधिक ठुलो सङ्ख्यामा नै हामी जितेका छौँ। म के भन्न चाहन्छु भने हाम्रा प्रतिनिधिहरूले
भ्रष्टाचार गर्ने छैनन्, भ्रष्टाचार मुक्त रहनेछ यो टिम। तपाईँहरू ढुक्क हुनुहोस्, भ्रष्टाचार गर्ने छैनन् हाम्रो प्रतिनिधिहरू। अब जितिसकेपछि, चुनाव जितेपछि, हिजोको प्रतिस्पर्धा त्यसलाई नेकपा एमाले महत्त्व दिँदैन। जहाँ एमाले जितेको छ त्यहाँ विपक्षी साथीहरूले पनि अबिर जात्रा गरे हुन्छ, खुसी भए हुन्छ, काम पनि गर्नु परेन, विकास पनि हुन्छ। खुसी हुनु परेन विपक्षीले, कुनै भेदभाव पक्षपात गरिँदैन, यो मेरो यो तेरो भनिँदैन, हाम्रो मान्छे चाहियो होइन, राम्रो मान्छे चाहियो, हामी आफ्नो निम्ति होइन देशका निम्ति, ठाउँका निम्ति, सबैका निम्ति काम गर्छौँ। आफ्ना छोराछोरी मात्रै होइन, देशका तमाम दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीका लागि काम गर्छौँ भने महानगरपालिका पनि महानगरपालिकाका तमाम केटाकेटीहरूको शिक्षा दीक्षाका कुरा, तिनको लालन पालनका कुरा, तिनको उन्नतिका कुरा, तिनको प्रतिस्पर्धी क्षमता, आजको दुनियाँमा संसारमा जहाँसुकै पुगे पनि कहाँबाट आएको बच्चा हो भन्दा पोखराबाट, कहाँ पढेको पोखराबाट भनेपछि कायल हुनु, त्यस प्रकारको शिक्षाको व्यवस्था हामीले हेर्न लायकको पोखरा, मान्छेले चर्चा गर्न लायकको पोखरा। र पोखरा म अनुरोध गर्न चाहन्छु, हामीलाई भड्काउने तत्त्वहरू, वर्ग ल्याउने तत्त्वहरू, विभिन्न ढङ्गले हामीलाई साम्प्रदायिक विद्वेष हाम्रो मनमा पारिदिने तत्त्वहरू सक्रिय छन् अहिले पनि। पोखरा आफ्ना आफ्ना नाम हुन सक्छन्, आफ्ना आफ्ना छुट्टै थर हुन सक्छन्, आफ्ना आफ्ना जात भनिन सक्छन्, तर पोखरावासी यो जातको ऊ जातको भनेर परस्परमा घृणा गर्दैनन्, दोष गर्दैनन्, विभेद गर्दैनन्, सामाजिक सद्भावका साथ अगाडि बढ्छ, बढ्नुपर्छ, तब हुन्छ पोखराको विकास। पोखराका जनतामा मुस्कान ल्याउने काम एमालेको नेतृत्वले गर्छ, एमालेको अगुवाईमा हुन्छ अब पोखरा बनाउने काम। पोखराका मानिसहरू सामाजिक सद्भाव कायम गर्ने, त्यस हिसाबले चल्नुपर्छ। अब मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, आजको यो अवस्था ल्याउनका लागि आज पोखरा लेखनाथ महानगरपालिकाले जनप्रतिनिधिहरू पाएको छ, यो जनप्रतिनिधिहरू भएको अवस्था ल्याउनका लागि हामीले लामो समयसम्म सङ्घर्ष गर्नु पर्यो। कहिले देशलाई हिंसामा धकेलियो, कहिले देशलाई तानाशाहीकरणतर्फ लगियो, कहिले यस नाममा, कहिले त्यस नाममा, कहिले संविधान सभालाई खेर फालियो, संविधान सभाको निर्वाचन भएर पनि त्यसलाई चार चार वर्ष काम गर्न दिएन, असफल बनाइयो। एमालेको पहल प्रयास अगुवाई, एमालेको दृढताका साथ अगाडि बढ्ने त्यस कामले गर्दा आज संविधान बनेको छ, संविधानको कार्यान्वयनको काम अगाडि बढेको छ। र एकै चरणमा हुनु पर्थ्यो यो स्थानीय तहको निर्वाचन, दुई चरणमा गरियो, तर पनि पहिलो चरणको सम्पन्न भएको छ। एमालेको मेहनतले आज जनप्रतिनिधिहरू यसरी निर्वाचित भएर जनताले आफ्ना प्रतिनिधि छान्न पाएका छन्, र जनप्रतिनिधिहरू जनताको विश्वासका साथ अगाडि बढ्न पाएका छन्। अब आजबाट सदन हामीले खोलेका छौँ, आजबाट सदनको काम कारवाही चालु हुन्छ, नीति कार्यक्रममाथि छलफल हुन्छ। तर अचम्मको अवस्था के छ भने नीति कार्यक्रम कसको भन्ने थाहा छैन, नीति कार्यक्रम सरकारले ल्याउनु पर्ने, सरकार त अघिल्लै दिन राजीनामा गरेको थियो, भोलिपल्ट नीति कार्यक्रममा आएको छ, सात दिनका लागि सरकार छ, पोहोर साल त, पोहोर साल हामीले नीति कार्यक्रम ल्याउँदा कुनै राजीनामा केही पनि थिएन, तर पनि म्यादी सरकार भन्थ्यो, अहिले त म्यादै किटेर सात दिनका लागि तोकिहाल्छ। सरकारको राजीनामा स्वीकार भइसक्यो, प्रधानमन्त्रीको नयाँ सरकार बनेको छैन, एक वर्षको नीति कार्यक्रम यस्तो औपचारिकता बनेको छ
निधि कार्यक्रम सरकार ल्याउनु पर्ने सरकार छैन, काम चलाउँछ दुई चार दिनका लागि, दुई चार दिनका लागिको सरकारले अर्को आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेट ल्याउने कुरा, चार दिनको सरकारले वर्ष दिनको कार्यक्रम ल्याउने कुरा होइन। त्यही भएको छ नेपाल, हामीले भन्यौँ हामीलाई सरकारमा जान कुनै रहर छैन, समय आएपछि आफै हामी सरकारमा मूल बाटोबाट जाउँला, मूल ढोकाबाट जाउँला, यस्ता जस्केला सस्केलाबाट पस्ने एमाले होइन। अनेक प्रकारका कागज, अनेक प्रकारका सम्झौता गरेर, नचाहिने नचाहिने कुराहरू स्वीकारेर सरकारमा जाने होइन। समय आएपछि नेकपा एमाले आफ्ना बाहुबलमा जनताको विश्वासका साथ अगाडि बढेर सरकारमा जान्छ। अब नीति कार्यक्रममा हामी छलफल गर्छौँ, यहाँहरूलाई बताउँ, म हामीले चार पाँचवटा माग गरेका थियौँ। महाभियोगको प्रस्ताव प्रधान न्यायाधीशमाथि शक्ति पृथकीकरणको सिद्धान्तभन्दा विपरीत न्यायालयको सर्वोच्चतामाथि हमला गर्दै सरकारले ल्यायो र अत्यन्तै असहिष्णुताका साथ गैर जिम्मेवार पाराले ल्यायो, यो गलत छ। सरकार सुन्न तयार भएन, अदालतले त्यसलाई रोक्यो, हामीले फिर्ता लिन भन्यौँ, बल्ल आज आएर भरे बेलुका अथवा भोलि बिहानसम्ममा फिर्ता लिन्छु भन्छ। अब भोलि बिहान फिर्ता लिन्छ, भोलि बिहान फिर्ता लिने कुरो हामीले उसै बेला भनेको, यो यत्रो तमासा नगरे हुँदैन थियो, सकेसम्म तमासा गर्यो, नसकेपछि अनि भोलि फिर्ता लिन्छ। यहाँहरूलाई थाहा छ पाँच नम्बर प्रदेशबाट तराई र पहाडका जिल्लाहरू छुट्याउने गरी संविधान संशोधन प्रस्ताव आयो, जनताले विरोध गर्यो, अस्वीकार गर्यो, त्यस कुरालाई हामीले भन्यौँ यो गलत भयो, यो फिर्ता लिनुहोस्। उहाँहरूले मान्नु भएन, पाँच महिनासम्म देशलाई तनावमा, द्वन्द्वमा, भिडन्तमा, संसदमा, अनेक ठाउँमा अवरोध, द्वन्द्वको स्थितितर्फ देशलाई धकेल्नु भयो पाँच महिनासम्म, अन्तिममा खुसरुक्क फिर्ता लिनु। महाभियोगको प्रस्ताव कामै नलाग्ने कुरा थियो, भोलि बिहानसम्म फिर्ता लिनुहुन्छ। हामीले भन्यौँ संविधान विपरीतको कानुन विपरीतको यो स्थानीय तहको सङ्ख्या र सीमा बढाउने काम, संविधान विपरीत छ, कानुन विपरीत छ, अहिले यति बेला स्थानीय तहको निर्वाचन चलिराखेको छ, यस्तो बेलामा गर्न मिल्दैन यसै पनि। तर उहाँले सरकारले के गर्यो भने एमाले जित्ने ठाउँ कहाँ कहाँ छ त्यसलाई कसरी हार्ने बनाउन सकिन्छ त्यस अनुसार काट्यो, त्यसै अनुसार काट्यो, काट्दै गयो धेरै ठाउँमा। हामीले भने यो हुँदैन, यो गैर कानुनी छ, मिल्दैन। उहाँहरूले पाखुरा सर्किनु भयो, उहाँहरूले बल देखाउनु भयो, हामीले भनेपछि हुन्छ, जे पनि हुन्छ भन्ने कुरा गर्नुभयो। हिजो अदालतले हावा खोलिदिएपछि फिसरी कम त्यो पनि गलत थियो। हामीले भन्यौँ, अरू विभिन्न मागहरू हामीले गऱ्यौँ, यो संविधान संशोधन तपाईँहरू पास गर्न सक्नुहुन्न, संशोधन ल्याएको छ त ल्याउनुहोस् न त, प्रस्ताव छलफल गरौँ, पास गर्नुहोस् त। गत वैशाख 17 गते हामीले सरकारलाई भन्यौँ यो प्रस्तावलाई मतदानमा लैजाउँ, कार्यक्रममा थियो। यस्तो प्रस्ताव खोकेलामा काखीमा चेपेर सरकार भाग्यो, प्रस्ताव अहिलेसम्म छैन। आज सरकारले भने यो चुनावपछिसम्म हामी राख्छौँ, चुनावपछि हामी छलफल फेरि गर्छौँ। अर्थात् सरकारले नचाहिने कुरामा देशलाई अल्मल्याएर अल्झाएर समस्या खडा गरिरहेको छ। अर्को म के भन्न चाहन्छु भने, अहिले सहमतिका साथ देश चलाउनु पर्ने आवश्यकता छ, अहिले संविधानको कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ, अहिले स्थानीय तहका निर्वाचन त्यो पनि 283 ठाउँमा मात्रै सम्पन्न भएको छ, 461 ठाउँमा बाँकी छ,
461 ठाउँमा बाँकी रहेको स्थानीय तहको निर्वाचन सम्पन्न गराउनु पर्नेछ यस्तो बेलामा। एउटा निर्वाचन मात्रै होइन, अरू प्रदेशका र सङ्घीय निर्वाचनहरू सम्पन्न गराउनु पर्नेछ। यस्तो बेलामा एउटा सहमतिको वातावरण बनाएर जाउँ, सहमतिका साथ अगाडि बढौँ, हामी आग्रह गरिरहेका छौँ सरकार। अब कसको कार्यक्रम थाहा नहुने गरी, कसको बजेट थाहा नहुने गरी सरकार प्रधानमन्त्रीले किन झोला फ्याँकेर भागे थाहा छैन, झोला फ्याँकेर भागे। हामीले भन्यो छोड्न पर्ने भए पनि त 20 दिनपछि छोडे हुन्छ नि, अर्को कसलाई हतार भएको त्यो पनि थाहा छैन हामीलाई, हतार गर्नेले पनि त 20-22 दिन पर्खिए हुन्थ्यो नि। अब यो बिचमा चुनाव हुन्छ कि हुँदैन, अब यहाँनिर समस्या के छ भने हिजोको मधेसी मोर्चा अहिलेको राजपा, राजपालाई अगाडि सारिएको छ हरेक कुरामा। आज बिहान पनि हामी छलफलमा बस्यौँ, फेरि उहाँहरूले राजपाको कुरा ल्याउनु, राजपाल यो आफै गर्दैछ कि उहाँहरूको सल्लाह सरसल्लाहमा साँठगाँठमा हुँदैछ। मैले सोद्धा उहाँहरूले सरकार पक्षले प्रधानमन्त्रीहरूले भन्नुभयो यो साँठगाँठमा होइन, उहाँहरू आफै गर्दै हुनुहुन्छ। अनि त्यसो हो भने 719 स्थानीय तह तोकिएका ठाउँमा 744 किन बनाउनु भयो त उहाँहरूले? 744 बनाउने बेलामा हामीलाई भन्नुभयो मधेसी मोर्चा पनि यति गरेपछि चुनावमा आउँछ, त्यस कारण 744 बनाउनु, मधेसी मोर्चा आउँछ भने भइगयो नि त भन्यो हामी। उहाँहरूले बलजफ्ती जेठ 31 गते दोस्रो चरणको भनेर वैशाख 31 चुनावलाई जेठ 31 पनि सार्नुभयो, दुई चरण गर्नुभयो। किन यो दुई चरण गरेको हामीले सोध्यौँ, मधेसी मोर्चा पनि आउँछ त्यस कारण, यति गरेपछि आउँछ, त्यो गरिसकेपछि मधेसी मोर्चाको फेरि अर्को वक्तव्य आउँछ। हिजो अदालतले यो सङ्ख्या र सीमा सम्बन्धी कुरा स्थगन आदेशमा जानुभन्दा अगाडि, अदालतले स्थगन आदेश गर्नुभन्दा अगाडि फेरि मधेसी मोर्चाको वक्तव्य आयो, यो केही पनि मान्दैन। अब एउटा आशंका छ, सरकार यसै पनि डराएको छ, यसै पनि घबराएको छ, एमाले अलिक कमजोर बनिएका ठाउँहरू अलिक कर्णालीतिर भेरीतिर रुकुम अथवा रोल्पा यी ठाउँहरूमा एमाले अलिक कमजोर छ भनिएका ठाउँ, उहाँहरूले छानी छानिकन बलिया ठाउँहरू पहिली गर्नुभयो चुनाव। पहिलो चरणमा किन राख्नुभयो भन्दा आफूले जितिन्छ त्यही बेसरी हल्ला गरेर प्रचार गर्ने, जित्यौँ हामीले भन्ने अनि दोस्रो चरणमा त्यसको प्रभाव पार्ने भनेर। त्यसैमा एमाले जितेपछि अब एमाले बलियो भएको ठाउँमा के गर्नु, उहाँहरूलाई आतङ्क छ। त्यस कारण अब राजपालाई अगाडि सारेर निर्वाचन पर सार्ने प्रयत्न, पर सार्नुको अर्थ नगर्ने प्रयत्न, यी कुराहरू हुन सक्दछन्, यस्ता प्रयासहरू भइरहेका छन्, यस्ता षड्यन्त्रहरू भइरहेका छन्। म सत्तासीन पक्षलाई, सरकारी पार्टीहरूलाई भन्न चाहन्छु, बचेर कहाँसम्म भाग्ने, कहाँसम्म जाने, निर्वाचन त गर्नै पर्ला कुनै समय। निर्वाचन गर्दा अब दोस्रो चरणको निर्वाचनमा एक थरीलाई लागेको छ तराईमा त एमाले छैन नै भनेर, तराईमा एमाले के छ भन्ने कुरा चुनावको परिणाम हेरेपछि थाहा पाउनुहोस्, के छ एमाले कति छ भन्ने कुरा चुनावको परिणाम हेरेर। जनता एमाले बाहेकहरूसँग यति वाक्क भइसकेका छन्, यति वाक्क भइसकेका छन्, एमाले कहिले चुनाव हुन्छ र एमालेलाई जिताउँ भनेर जनता पर्खेका छ। तराईका जनतालाई थाहा छ 20,000 गरिबहरूलाई, त्यहाँका गरिबहरूलाई यस वर्ष 20,000 घर बनाएर जिम्मा लाउने त्यो योजना ल्याउने एमाले हो, त्यहाँका गरिबलाई थाहा छैन। राजमार्ग 6 लेनको बनाएर चौडा गर्ने एमाले हो, त्यो थाहा छैन। मेची महाकाली पूर्व पश्चिम रेल अब हामीले काम सुरु गर्न लागिसकेका छौँ, त्यो बनाउने एमाले हो, थाहा छैन। हुलाकी राजमार्ग आफै बनाउने, त्यसका निम्ति बजेट छुट्याउने एमाले हो, थाहा छैन। हुलाकी राजमार्गमा 10 स्मार्ट सिटी नयाँ ढङ्गले निर्माण गर्ने त्यो एमाले हो, थाहा छैन। गरिब खास गरी दलित र लोपोन्मुख जातिका छोराछोरीहरूलाई उच्च शिक्षासम्म
सबै विषयमा निशुल्क पढाउने एमाले हो थाहा छैन? त्यहाँका गरिबहरूलाई